जीवन जता सुके लै जाऊ मलाई यो मन त मेरो नेपाली हो. नमस्कार, कार्यक्रम यो मन त मेरो नेपाली होमा स्वागत छ. म प्रस्तुता सबिन. आज कार्यक्रमको पहिलो एपिसोड हो र कार्यक्रमको पहिलो एपिसोडमा आज हामीले एकजना यस्ता व्यक्तित्वलाई निम्ताएका छौँ जो व्यक्तित्व नेपालबाट टाढा रहेर पनि नेपाली समुदायको लागि निकै नै धेरै कामहरू गर्दै राख्नु भएको छ. विशेष गरी खेलकुदमा उहाँको दक्षता रहेको छ. नेपाली समुदायको लागि खेलकुदमा कसरी नेपाली समुदायलाई अगाडि लान सकिन्छ भन्ने विषयमा सधैँ चासो राख्ने ती व्यक्तित्व लामो समय नेपालमा रहँदा शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो र सँगै केही समय पोखरा महानगरपालिकामा नगर प्रमुखको स्वकीय सचिवको रूपमा पनि काम गर्नुभएको थियो भने पछिल्लो समयमा अस्ट्रेलिया आइसकेपछि आफ्ना सुरुका दिनहरू नर्मल तरिकाले जिउँदै गर्दाखेरि अगाडि लिएर जाँदै गर्दाखेरि अन्त्यमा आएर अस्ट्रेलियन डिफेन्स फोर्स यानि कि अस्ट्रेलियन आर्मीमा आबद्ध हुनुहुन्छ र त्यो सम्पूर्ण कार्यमा जोड्ने एउटै मात्र तत्त्व रहेको छ, त्यो भलिबल. र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, 2017 मे 23 दिन नेपाल सरकारले भलिबललाई राष्ट्रिय खेल, नेपालको राष्ट्रिय खेल घोषणा गरेको थियो. त्यही अवसरमा रहेर अस्ट्रेलियाको डार्विनमा रहिरहनुभएका एकजना व्यक्तित्व जो भलिबल खेललाई निकै नै माया गर्नुहुन्छ र नेपाली समुदायलाई, यहाँको नेपाली समुदायलाई मल्टिकल्चर लेभलसम्म पुर्याउनु भएको छ. खेललाई, त्यो भलिबल खेललाई चाहिँ मल्टिकल्चरको रूपमा अन्य देशहरूसम्म पनि नेपालको राष्ट्रिय खेल हो है भलिबल भनेर चिनाउँदै आउनुभएको छ. आउनुहोस्, आजको यस कार्यक्रममा उहाँलाई स्वागत गर्छु. उहाँ हुनुहुन्छ चन्द्रप्रकाश गुरुङ. नमस्कार दाई, कार्यक्रममा स्वागत छ. अब अस्ट्रेलियामा छौँ, हाम्रो कार्यक्रमको नाम चाहिँ यो मन त मेरो नेपाली हो, भनेपछि अलिकति नेपालमा छँदाखेरिको कुरा पनि गरौँ होइन, नेपालबाट यहाँ अस्ट्रेलिया आइसकेपछिका भोगाएका कुराहरू पनि गरौँ, अब नयाँ आउने जुन अब नयाँ पिँढीहरू आइरहेछन् नि परदेशमा, अब उनीहरूलाई पनि अलिकति दाईको सङ्घर्षको कथा, दाईका पीडाका कथा, दाईका खुसीका कथाहरूले पनि अलिकति प्रोत्साहन होस् भन्ने हिसाबले र सँगै आजको यो विशेष कार्यक्रमलाई चाहिँ खेलकुद विशेष गराउन खोजेको छु दाई हामीले, किनभने 2017 मे 23 दिन होइन नेपालले चाहिँ भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको. त्योभन्दा अगाडि चाहिँ सायद डन्डीबियो थियो है, डन्डीबियो थियो हो, त्यो विषयमा पनि हामी कुरा गर्छौँ. तर अब स्टार्टिङ चाहिँ म कसरी गर्छु भने दाईसँग, दाईको नेपालमा छँदाखेरि चाहिँ के थियो अनि कसरी अस्ट्रेलिया आउने भयो, चाहिँ यो जुर्यो कसरी अस्ट्रेलिया आउने, त्यो विषयमा कुरा गरौँ न अलिकति. थ्याङ्क यू भाइ. नेपालमा के थियो कस्तो थियो भन्नाले, अब म नेपालबाट अस्ट्रेलिया जसरी धेरैभन्दा धेरै नेपालीहरू विद्यार्थी भिसामा अस्ट्रेलिया आएको हुन्छ, म पनि त्यसरी नै विद्यार्थी नै भएर आएको हो. तर अरू विद्यार्थी जसरी भर्खरै प्लस टू सिद्धिएर कन्टिन्यू पढाइको क्रममा नभई मैले चाहिँ नेपाल बस्दाखेरि पनि धेरै अरू अनुभवहरू, अरू केही पढाइसँग अलिकति ग्याप लिएर अरू कामहरू पनि गरिसकेपछि फेरि पुनः फेरि विद्यार्थीकै रूपमा हजुर. जस्तो अब नेपाल छँदा पनि हजुरले एज अ पोखरा महानगरपालिकाको होइन नगरपिता भनौँ अथवा मेयरको चाहिँ स्वकीय सचिवको रूपमा पनि काम गर्नुभयो, त्यसपछि लगत्तै अधिकृतको रूपमा पनि काम गर्नुभयो होइन, त्यसलाई कि एज अ सरकारी काममै हो त्यो अथवा करारमा थियो अथवा के थियो त्यो? त्यो खास कस्तो हो भने, अब जब नेपालमा एउटा यस्तो स्थिति आयो कि राजाले देश चलाउन थाल्यो, त्यसपछि राजाले आफ्नो नजिकको मान्छेहरूलाई अब सठिक शब्दमा भन्दाखेरि टिके होइन टिके पदहरू दिने क्रममा चाहिँ मेरो मावलीतिरको हजुरबा पर्ने हर्कबहादुर गुरुङ उहाँलाई चाहिँ पोखरा महानगरपालिकाको मेयरको जिम्मा दिनुभयो. त्यसपछि अब आफ्नो नजिकको आफन्तभित्र आफ्नो मान्छेलाई स्वकीय सचिव बनाउने पढे लेखेको अनि काम गर्न सक्ने र त्यो बेलाको स्थिति फेरि एकदमै क्रिटिकल थियो, अलिकति फिजिकल्ली बलियो पनि परिएको खण्डमा फिजिकल्ली पनि टफ हुने त्यस्तो मान्छे रोज्नु पनि भयो. र फेरि अब म जस्तो हाम्रो आफन्तहरू थुप्रै थिए, तर फेरि एउटा डरको अवस्था पनि थियो, त्यो हुँदाखेरि धेरैले अब त्यो आँट्नु पनि सकेन. मैले चाहिँ अब आँट्नु पनि पऱ्यो, अब कति आफन्तबाट गर्नु हुँदैन मरिन्छ भन्ने
पनि थियो त्यतिखेर हजुर होइन अब जे भए पनि अब आफ्नो मान्छेले त्यहाँ भनिसकेपछि सहयोग गर्नुपर्छ भनिसके अनि एज टिचरको रूपमा शिक्षकको रूपमा पनि लामो समय 5-6 वर्ष नै काम गर्नुभयो भन्ने कुरा पनि छ होइन हजुर जस्तो अब नेपालमै पनि राम्रै पेसा भनौँ न शिक्षकलाई पनि खासै नराम्रो पेसाको रूपमा त लिँदैन शिक्षण पेसामा हुनुहुँदो रहेछ र आफ्नो भनौँ सरकारी रूपमा पनि त्यति बेलामा राम्रै पहुँच भनौँ न त्यतिलाई चाहिँ होइन राजाको सत्ता भएको बेलामा राजाले सत्ता सञ्चालन गर्ने बेलामा राम्रै पहुँच भएको मान्छे पनि कसरी तपाईँलाई यो भनौँ न विदेशको मोह जाग्यो त यस्तो विदेशको मोह भन्दा पनि अब अलिकति अब हामी चाहिँ कस्तो भयो भने एकदमै एक्सपर्ट पनि भएनौँ केही नजानेको अज्ञान जनता पनि भएनौँ अनि हामी जस्तो बिचको मान्छेहरूले चाहिँ नेपालमा केही गर्न नसक्ने स्थिति देखेको हुँदाखेरि विदेश आयो भने अलिकति अवसर केही राम्रो हुन्छ कि भन्ने हिसाबले नै त्यसरी आएको म अब कार्यक्रम प्रस्तुताको रूपमा पनि तमु भाषामा प्रोग्राम चलाउने पत्रिका पनि भनौँ न होइन पत्रिका पनि गर्नुभयो कि जस्ट रेडियोमा मैले लेखेँ लेख्नुभयो लेखहरू लेख्नुहुन्छ भनौँ न अब मल्टी ट्यालेन्टको रूपमा भनौँ पत्रकारिता पनि गर्नुभयो मिडियामा पनि कार्य गर्नुभयो शिक्षकको रूपमा पनि कार्य गर्नुभयो होइन एउटा स्वकीय सचिवको रूपमा पनि काम गर्नुभयो त्यहाँ त्यस्तो राम्रो अवसर हुँदाहुँदै पनि सबै कुराहरू गर्दा गर्दै पनि अब तपाईँले कसरी भन्नुभयो नर्मल लाइफ चाहिँ बाहिर आएर के चाहिँ फरक पाउनुभयो त नेपालमा रहँदाखेरिको त्यो समय र अहिले यहाँ अस्ट्रेलिया आइसकेपछि सुरुका मेहनत गरेका दिन र अहिलेका कुराहरूलाई चाहिँ सम्झिँदाखेरि चाहिँ के फरक पाउनुहुन्छ फरक चाहिँ उहाँ हुँदाखेरि पनि त्यही हो अब त्यो कस्तो हुन्छ भने फरक भनेको आफूले आफूलाई अनुभव गर्ने हो हजुर नेपालमा पनि विभिन्न किसिमको काम गरेँ होइन अब जस्तो शिक्षकको हिसाबले काम गरेँ अनुभव मात्रै भयो त्यसपछि अब मिडियामा काम गरेँ त्यो पनि अनुभव मात्रै भयो अनि त्यसपछि अब सरकारी कार्यालयमा अब पोखरा उपमहानगरपालिकामा काम गरेँ त्यो पनि अनुभव मात्रै भयो र अनुभव त धेरै भयो तर आफूलाई अब कतिपय कुराहरू अब जीवन निर्वाह गर्नलाई अनुभवले मात्रै केही अब नपुग्ने भयो अनि त्यसपछि अब कस्तो हुन्छ भने एउटा माहौल आउँछ नि माहौलले गर्दाखेरि अब नेपालमा भविष्य त्यो बेलामा केही भविष्य हेर्ने कोही पनि भएन अब हामी हाम्रो पालाको हामी जस्तो मान्छेहरूले कसैले पनि नेपालमा भविष्य देख्न सकेन हजुर त्यही लहरमा पनि अब विदेश हुनु पऱ्यो यहाँ आइसकेपछि यहाँ पनि त्यही अनुभव हो अब उहाँ हामीले अब एउटा कार्यक्रम अतिथिको रूपमा काम गरेको मावि स्तरमा शिक्षक गरेको मान्छेले यहाँ सूर्यको दिनमा हामीले पनि अब सरसफाइको काम गर्नु पऱ्यो ठुलो ठुलो होटेलमा गएर अब भाँडा धुने काम गर्नु पऱ्यो त्यहाँ पनि अनुभव भयो अनि अहिले आएर अब एउटा यो देशको एउटा सुरक्षा निकायमा काम गरिरहेको छु अझै पनि अनुभव लिइरहेको छु तर यहाँको अनुभवले चाहिँ के हो भने अलिकति बाँच्न चाहिँ सजिलो आफ्नो आफ्नो जीवन निर्वाह गर्नलाई चाहिँ अलिकति केही राम्रो सजिलो भइरहेको छ अब भन्दाखेरि म यसरी बुझौँ नेपालमा जति नै मेहनत गरे पनि आफ्नो जीवन निर्वाह गर्नलाई चाहिँ अलिकति सङ्घर्ष नै थियो तर यहाँ सङ्घर्ष गरे अनुसारको उपलब्धि छ है त्यही भनौँ होइन अनि कुन वर्षमा चाहिँ तपाईँ अस्ट्रेलिया आउनु भएको थियो कति सालमा म 2006 अस्ट्रेलिया अनि अस्ट्रेलिया आउँदा डाइरेक्ट डार्विन आउनु भएको थियो या अन्य कुनै स्टेटबाट तपाईँ यहाँ सर म सोझै डार्विन आएको होइन म सिडनी आएँ हजुर मेरो आफन्तहरू पहिले सिडनीमा थियो थुप्रैजना अहिले पनि सिडनीमा गयो भने नेपालको जस्तो हुन्छ र धेरैलाई विदेशमा आएपछि धेरै दुःखहरूको सामना गर्नुपर्ने विभिन्न समस्याहरू भएको च्यालेन्जेसहरू आइपऱ्यो होला तर मलाई अस्ट्रेलिया आए पनि खास चाहिँ त्यस्तो एकदमै सङ्घर्ष गर्नु पनि दुःख परेन किन मेरो आफन्तहरू आफ्नो नजिकको मान्छेहरू भएको हुँदाखेरि उहाँहरूको साथ भयो विशेष गरी मेरो आफ्नो भान्जा भान्जीहरू सबै पहिले यहीँ आइसकेको थियो र उनीहरूसँग बस्नु पाएँ र म यहाँ डार्विन आएसम्म म उनीहरूकै भान्जीकोमै बसिरहेको थियो त्यही भएर मलाई खासै समस्या भएन भनेपछि अस्ट्रेलियामा आफन्त हुनु भयो भने चाहिँ कोही पनि नयाँ लाइफ नयाँ आउने विद्यार्थी हो अथवा कोही पनि हो उहाँहरूलाई खासै गाह्रो हुँदैन भन्नुहुन्छ कोही भयो भने हुनुमा मात्रै पनि हुँदैन रहेछ फेरि अब कस्तो हुन्छ भने कतिको मसँगसँगै आउनेहरूको पनि उनीहरूको आफन्त थिए हजुर तर आफन्त त्यो नाताको आफन्त मात्रै भयो सहयोगको रूपमा आफन्त आफन्त भयो मेरो चाहिँ कस्तो भने आफन्तबाट आफन्तले गर्नुपर्ने भूमिका पनि 100% पाएको हुँदाखेरि मलाई गाह्रो भएन अब खेलकुदको विषयमा पनि कुरा गरौँ
तपाईँ आफैमा पनि एउटा एकदम खेल प्रेमी मान्छे हुनुहुन्छ होइन, नेपालमा छँदा चाहिँ खेलकुदप्रतिको लगाव कस्तो थियो? खेलकुदप्रतिको लगाव भन्नाले अब म खेल्ने चाहिँ भलिबल हो। हजुर, भलिबलको अब कस्तो भने हामी चाहिँ पोखरा उपनगर पालिका भने पनि ऊ बेलामा चाहिँ हाम्रो मेरो जन्मस्थान चाहिँ गाउँ नै हो। हजुर, त गाउँमा कस्तो हुन्छ भने त्यो बेलामा अब भलिबल बाहेक अरू खेलकुद खासै देखेको पनि थिएन, केही विकास पनि थिएन। हजुर, 100% सबैले खेल्ने भनेकै भलिबल थियो। अनि त्यही भलिबलकै बाटो नै हुर्क्यो, त्यसकै पछि लायो, अनि त्यसैमा बिस्तारै चाहन पनि पऱ्यो र राम्रो खेल्दै पनि आएँ। त्यही हुँदाखेरि अब अनि अर्को कुरा अब भलिबल प्लस अनि अलिक फिजिकल फिटनेसको कुराहरू एउटा लाउरे परिवारमा हुर्केको हुँदाखेरि अब गर्नुपर्छ फिटनेसको कुराहरू भन्ने कुरा, त्यो कस्तो भने बाटो नै त्यही भएपछि अब गर्ने नै त्यही भयो। जस्तो हजुरको परिवार कुनै भनौँ न आर्मीमा हुनुहुन्थ्यो? हजुर, मेरो बुवा आर्मीमा हुनुहुन्थ्यो, दाई पनि आर्मी नै हुनुहुन्थ्यो। ब्रिटिस आर्मी। तपाईँलाई ब्रिटिस आर्मीमा चाहिँ जोइन हुँ जस्तो लागेन त्यति बेला? अब अहिले त तपाईँ आर्मीमै हुनुहुन्छ, अस्ट्रेलियन आर्मीमा काम गर्नुभएको छ भनौँ न होइन, त त्यति बेला चाहिँ होइन मेरो बुवाले नि यही गर्नुभयो, मेरो दाईले नि यही गर्नुभयो होइन, म पनि ब्रिटिस आर्मीमा जाउँ जाउँ जस्तो भएन त्यति बेला? जाउँ जाउँ पनि भएको हो, मलाई अब परिवारबाट पनि ब्रिटिस आर्मी नै बनाउने नै कोसिस गरेको होइन। हजुर, दुई पटकसम्म फाइनलमा पुग्यो तर भएन। भाग्यले अर्कै कुरा लेखा रहेछ, अस्ट्रेलियाको हुनु लेखा रहेछ होइन। हामी आउँछौँ अहिले यो एकछिनपछि, हामी यो तपाईँको अस्ट्रेलियामा आएर होइन अस्ट्रेलियन डिफेन्समा भनौँ आर्मीमा जोइन भइसकेपछि त्यसबाट पनि भलिबल खेलेका कुराहरू पनि हामी गर्छौँ। तर म अलिकति अझै नेपालमै किन छु भन्दाखेरि, नेपालमा पनि भलिबल खेलेँ भन्नुभयो, अनि त्यसमा चाहिँ कुन लेभलसम्म खेल्नुभयो अथवा कुनै राष्ट्रियमा खेलियो खेलिएन होइन, त्यस्तै गर्दा गर्दै आउने बेला भयो, हामी विदेश आयौँ, त्यसपछि यता नै मैले भलिबललाई बढी उयो गरेँ भने कि नेपालमा पनि केही उपाधि यताउति खेलमा केही पाउनु भएको थियो? हामी खेल्ने बेलामा चाहिँ त्यो बेलामा यस्तो गाउँ गाउँको विभिन्न मेलाहरूमा पर्वहरूको बेलामा मात्रै म्याचहरू हुन्थ्यो होइन, त्यस्तो बेलामा अब धेरै जसो यसो गाउँ गाउँको खेलहरूमा चाहिँ निकै गाउँ गाउँ बिचमा प्रतिस्पर्धा हुन्थ्यो, गाउँको क्याप्टेनकै रूपमा खेलेँ, त्यसमा प्रतिस्पर्धा गरेँ। अनि त्यसपछि त्यो बेला म चाहिँ पिएन क्याम्पस पढेको पोखराको, त्यहाँ चाहिँ भलिबल, त्यो बेलाको भलिबल भनेको पिएन क्याम्पसको फ्याकल्टी इन्टर फ्याकल्टी म्याच हुन्थ्यो होइन। त्यसमा हाम्रो म कमर्सको स्टुडेन्ट थिएँ, त्यो कमर्स फ्याकल्टीले जुन बेला हामी खेल्यौँ नि त्यो बेला चाहिँ हिस्ट्रीमा सबभन्दा पहिला कमर्स फ्याकल्टीले जितेको रेकर्ड रेकर्ड हाम्रो ब्याचले तोडेको हो, नत्र कहिले जितेको थिएन रे। त्यहाँसम्म त्योभन्दा अलि माथिल्लो लेभलमा मैले खेल्ने अवसर पनि पाएन, म गइनँ। र अब हामी अस्ट्रेलिया होइन, अब अस्ट्रेलिया पनि अब तपाईँ अस्ट्रेलियन डिफेन्समा काम गर्दै हुनुहुन्छ, त्यहाँ जाउँ जाउँ कसरी भयो, त्यहाँ जाने बाटो चाहिँ कसरी खुल्यो, कसरी जुर्यो त्यो भनौँ आर्मीमा छिरौँदा अब तपाईँको रगतमै आर्मी भनौँ न, आर्मी सैनिक अथवा त्यो हिसाबले न सेना सैनिकको उ त थियो, तर पनि अस्ट्रेलियन आर्मीमा छिर्दाखेरिको त्यो बाटो चाहिँ कसरी खुल्यो? यो यसको पछाडि पनि भलिबलकै हजुर देन छ। हजुर, पहिला नेपाल हुँदाखेरि म कसरी टिचर बने त्यो पनि म सानो जोड्न जोड्दिनँ, हजुर त्यो पनि भलिबलकै कारणले हो। ए हजुर, किनभने जुन स्कुलमा मैले पहिला पढेको थिएँ मेरो गाउँको स्कुलमा, मैले डिप्लोमा सिद्धिएर मेरो रिजल्टको वेटिङको टाइममा म त्यहाँ गाउँमा कस्तो हुन्छ भने गाउँमा गएपछि 1 बजे ब्रेकको टाइममा चाहिँ सबै गएर भलिबल खेल्ने, अनि मेरो रिजल्टको वेटिङको टाइममा चाहिँ सधैँ त्यहाँ 1 बजे भलिबल खेल्न जाँदाखेरि एक दिन त्यहाँको हेड टिचरले मलाई बोलायो, तिमी रिजल्ट वेटिङको टाइममा यहाँ अलिदिन भाइ बहिनीहरूलाई पढाइदिनु पऱ्यो, यहाँ चाहिँ टिचर भएन भन्ने कुरा भएन, त्यही भलिबल खेल्न जाँदाखेरि भेट भयो। अनि त्यसपछि मैले ठिकै छ भने मैले भोलिन्टियर गरिदिएँ, त्यसपछि मेरो रिजल्ट पनि भयो अनि मेरो डिप्लोमा सिद्धिएको थियो, अनि अब तिम्रो सर्टिफिकेट पनि भइसक्यो, त्यो बेलामा मावी टिचरको लागि डिप्लोमा चाहिने रहेछ, अरू केही प्लानिङ छैन भने हुन्छ यहीँ टिचर गर भन्ने कुरा आएन। अनि त्यसपछि त्यहीँ जागिर पनि खाएँ, के हुँदो रहेछ कस्तो हुँदो रहेछ, किन मास्टर बन्ने रहर पनि थियो मलाई सानैदेखि अलिकति, अनि त्यसपछि त्यसरी मैले टिचिङको काम पनि थिएँ भलिबलले डराएँ। अनि यहाँ आएपछि के भयो भने म डार्विनमा आएको 2008 आएपछि यहाँको लोकल एउटा भलिबल क्लबमा जोइन भएँ, हजुर,
त्यो क्लबमा अनि ट्रेनिङको बेलामा दुई तिनजना आर्मीको अफिसरहरू पनि थियो मेरो टिममा. अनि अहिले पनि नेपाली धेरै भयो नि, त्यो बेला नेपाली थोरै थियो अनि उनीहरूले हामीलाई अलिक नौलो देख्थ्यो. नौलो देखेपछि अब सोधपुछ गर्ने भयो कहाँबाट आएको के हो कसो. अनि मैले बताएँ मेरो परिचय नेपालबाट आएको, अनि नेपाल भन्दा चाहिँ उनीहरूले फेरि गोर्खा फ्यामिली सोधिहाल्यो. अनि त्यसपछि त्यो आर्मी अफिसरहरूले के भन्यो भने, तिमी यस्तो राम्रो भलिबल खेल्ने मान्छे, तिमीले डिफेन्समा जोइन गऱ्यो भने डिफेन्सबाट खेल्ने अवसरहरू पाउँछौ. मलाई थाहा थिएन अब नेपालमा त हामीलाई के अरे एउटा सर्टेन उमेरसम्म मात्रै के अरे भर्ती दिइहाल्नु हुन्थ्यो, या त म अब उमेर निकै गइसकेको थियो. सोद्धाखेरि उसले भने होइन, यहाँ चाहिँ 40 वर्षसम्म पनि देखाउन पाउँछ. अनि उनीहरूले नै अब त्यो कसरी फर्महरू भन्ने सबै लिङ्कहरू दियो. त्यसपछि मैले त्यही प्रोसेसमा गरेँ अनि म डिफेन्समा छिरेँ. भनेपछि जीवनको भोगाइको क्रममा भलिबलले नै तपाईँलाई हरेक ठाउँमा डोऱ्याएको छ र हरेक ठाउँमा सफलता दिएको छ भनौँ, होइन? हजुर, भलिबलले चाहिँ तपाईँलाई चिनाएको छ, चिनाएको छ, काम दिएको छ, एउटा फेम दिएको छ भन्दा चाहिँ भलिबललाई नै मान्नुहुन्छ तपाईँले. हजुर. अब डार्विनमा अहिले नयाँ नयाँ क्लबहरू पनि गठन भएको छ, नेपाली समुदायले पनि होइन डार्विन भलिबल क्लब भनेर गठन गरेको छ, त्यसको संयोजकको रूपमा तपाईँले पनि काम गर्नुभयो, सहयोग गर्नुभयो, होइन? के लाग्छ त्यो गठन गर्दाखेरि चाहिँ कस्तो किसिमको च्यालेन्जेसहरू आएको थियो? यहाँ गठनै त भइसकेको छैन. हजुर. खास यहाँ डार्विनको परिवेशमा नेपाली भलिबलको के हो भन्दाखेरि, यहाँ डार्विन बसेको पनि अब म निकै लामो समय भएँ, अनि यहाँ हाम्रो नेपाली समुदायले विभिन्न खेलको तर्फमा क्रिकेटमा भयो अनि टेनिसमा अनि फुटबलमा राम्रै विकास गरेको छ. तर आफ्नै राष्ट्रिय खेल भलिबललाई चाहिँ त्यति चासो नदिएको अथवा खेल्ने मान्छे नभएको खासै पहल देखिएन. त्यस कारण मैले बिस्तारै अब आफ्नो राष्ट्रिय खेललाई पनि, हाम्रो समुदायले खेलको क्षेत्रमा यत्रो योगदान गरिरहेको छ भने आफ्नो राष्ट्रिय खेललाई पनि केही गर्नुपर्छ कि भनेर एउटा मल्टिकल्चरल भलिबल क्लब आयोजना गरौँ, त्यसमा हाम्रो नेपालको एउटा टिम पनि समावेश गरौँ भन्ने छलफल गर्दाखेरि पहिला साथीहरू चाहिँ पहिला हामी नेपाली नेपालीको एउटा म्याच खेल खेलाउँ, त्यसपछि खेलाडीसँग पनि सहयोग हुन्छ भन्ने हिसाबले एउटा त्यो खेल राखियो. यहाँ त्यसमा 7 पुरुष टिम, 2 महिला टिम, त्यो चाहिँ एकदमै राम्रो कुरा हो किनभने त्यत्रो धेरै टिमहरू एकैपटक पहिलोपटक नेपालीहरू आउँदाखेरि. अनि त्यसपछि त्यसको लगत्तै हामीले मल्टिकल्चर पनि गऱ्यौँ होइन, र अहिले चाहिँ अरू कुरामा व्यस्त भएकोदेखि भइसकेको छैन, तर नेपाली प्रोसेसमै छ. डार्विन चाहिँ अनौपचारिक रूपमा चाहिँ भइसक्यो. हजुर. उसलाई चाहिँ औपचारिकता दिन बाँकी छ. यसको उसमा जस्तो तपाईँ त्यो एसोसिएसनको चाहिँ जनरल कमिटी मेम्बर हुनुहुन्छ होइन? हजुर. यहाँ डार्विन भलिबल एसोसिएसन भन्ने एउटा संस्था छ, त्यसैले हो सबै यहाँ भलिबलहरू सञ्चालन गर्ने. हजुर. त्यसको चाहिँ जनरल कमिटी मेम्बर छु म. भनेपछि भलिबलकै कुरा गरौँ अब हामी होइन, किनभने अब सायद हामी अहिले मेमै छौँ, मे 23 चाहिँ नेपालमा पहिलोचोटि नेपाल सरकारले चाहिँ भलिबल खेललाई पूर्ण रूपमा चाहिँ राष्ट्रिय खेल घोषणा गरेको थियो. हजुर. होइन, अब यसको नजिकै छौँ भनेपछि अलिकति त्यसै परिवेशलाई पनि लिएर हामी कुराकानी गरौँ होइन. हजुर. अब भलिबल तपाईँ एक्चुअल खेल्न स्टार्ट गरेको त गाउँघरबाट भन्नुभयो. हजुर. होइन, तर यहाँ आइसकेपछि जुन तपाईँले अस्ट्रेलियन डिफेन्स फोर्सबाट खेल्नुभयो अथवा त्यसको एउटा टिममा जानुभयो, त्यसपछि चाहिँ अहिलेसम्म लगातार रूपमा खेल्दै आउनु भएको छ होइन? हजुर. त्यसमा चाहिँ अहिलेसम्म तपाईँ खेलिसकेपछि चाहिँ कस्तो पाउनुभयो त्यो यहाँ अस्ट्रेलियामा आएर खेल्दाखेरि यहाँको टिमसँग भनौँ न, अब यहाँको अस्ट्रेलियन टिमसँग खेल्दाखेरि चाहिँ कस्तो पाउनुभयो तपाईँ? अब म नेपालमा जति पनि खेलेँ त्यो बेलामा पनि म अब धेरै टिमहरूमा क्याप्टेनको हिसाबले खेलेँ अनि आफूले आफूलाई एउटा राम्रो खेलाडी सोचिरहेको थियो. त्यसपछि सिडनी आएपछि सिडनीमा पनि त्यो बेला 2006 पहिलोपटक बागलुङ कमिटीले नेपाली नेपाली बिचको एउटा भलिबल टुर्नामेन्ट स्टार्ट गर्यो. सिडनी 2 बसेँ, 2 त्यहाँ पनि तमसमा सिडनीको टिम क्याप्टेन भएरै खेलेँ. त्यो बेलासम्म मैले आफूलाई एकदमै जान्ने, म पनि एउटा राम्रै खेलाडी हुँ भन्ने सम्झिरहेको थियो. जब म डार्विन आएँ त्यसपछि यहाँको यो डार्विन भलिबल एसोसिएसनले सञ्चालन गर्ने लिग खेलको लागि चार्ल्स डार्विन युनिभर्सिटीको युनिस्टिन्जर क्लब भन्ने टिममा प्रवेश गरेँ. अनि यहाँ
त्यो नै पहिलोपटक म नेपालभन्दा बाहिरका खेलाडीसँग मिसिएर खेल्ने अवसर हो. अनि त्यहाँ खेल्दाखेरि धेरै कुराहरू चाहिँ मेरो खेल र उनीहरूको खेलको तालमेल पनि मिलेन र कतिपय कुरा मैले नजानेको रहेछु. म चाहिँ भलिबल खेल्नलाई धेरै कुरा सिक्न बाँकी रहेछ नि त्यो बेलामा. टेक्निकहरू जस्तो अब सम्झिन लायक यहाँ आइसकेपछि नेपालका कुरा त गर्नुभयो तपाईँले, यहाँ आइसकेपछि सम्झिन लायकका जितहरू होइन, यो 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 ठाउँमा चाहिँ खेल्दाखेरि चाहिँ यस्तो यस्तो भएको थियो, यो चाहिँ हामीले जितेका थियौँ, यो यो ठाउँमा हारेका थियौँ, यो यो ठाउँमा हामीले अझै उत्कृष्ट गर्न सक्थ्यौँ तर टिममा यस्तै कुराले मिलेन भन्ने सम्झिन लायक जितहरू चाहिँ के छन्? अब भलिबल चाहिँ एकजना खेलाडीले मात्र जित्यो चाहिँ टिमको कुरा होइन. अब टिमले जित्दाखेरि अब हरेक प्लेयरले आफूले जितेको गौरव फिल गर्ने हो. जुन टिममा आएर म डार्विनमा प्रवेश गरेँ नि त्यो म आफू खेल्न जान्ने म जान्ने भएर मैले भन्नु मिल्दैन, यो चाहिँ टिमवर्क हो. त कस्तो भने हाम्रो टिमले त्यो बेलामा करिब 4-5 वर्ष लगातार सधैँ यो डार्विन भलिबल एसोसिएसनले सञ्चालन गरे लिगमा जुनै सिजनमा पनि जहिले पनि जित्ने. अनि त्यसपछि जब म आर्मीमा छिरिसकेपछि नि 2014 मैले यो डिफेन्सको नेसनल च्याम्पियनसिपमा स्टेट टिमबाट खेल्दैछु. डार्विन हुँदाखेरि म नर्दर्न टेरिटरीबाट खेलेँ होइन, त्यसमा हामी एकपटक थर्डसम्म भयो. अनि म एडेलेड पोस्टिङ गएपछि साउथमा टिम क्याप्टेन भएर नै आएको थिएँ. त्यो बेलामा चाहिँ अब क्याप्टेन हुन पाएकोमा चाहिँ आफूलाई गौरव त लाग्यो तर हामीले खासै कुनै उपाधि नगए पनि एज अ नेपाली नेपाली ऊ भएर भलिबलको चाहिँ तर यहाँको डिफेन्सको स्टेट टिमको क्याप्टेन हुनु भने पनि भएर अब त्यो एउटा उपलब्धि नै हो. त्यो पनि मैले आफूले उपलब्धि हजुर त्यो पनि एउटा जित नै हो भन्नुपर्छ होइन. खेल जित्नुभन्दा पनि एउटा एक किसिमले एउटा टिमलाई नेतृत्व गर्नु नेपाली समुदायको एकजना व्यक्तिले, त्यो पनि एउटा ठुलो कुरा नै हो होइन. अब जस्तो भलिबल सम्बन्धी अब योग्यता र दक्षता हुन त तपाईँ दक्ष हुनुहुन्छ, भलिबल रग रगमा छ भन्दामा म त्यो कुरामा म कुनै पनि दिमत छैन, तर पनि एउटा योग्यता र दक्षताका कुराहरू गर्दाखेरि चाहिँ कसरी दिनुहुन्छ तपाईँले यो कुराहरू चाहिँ? अब जुनसुकै खेलको लागि पनि अब खेलाडीमा योग्यता र दक्षता भनेकै सबभन्दा पहिलो कुरा चाहिँ अनुशासन र लगनशीलता हो. र हामी नेपाली समुदायमा यो अलिकति कटु सत्य भन्नै पर्छ, अरू समुदायको दाँजोमा हाम्रो चाहिँ अनुशासनमा अलिकति कमी नै छ है. किनभने मैले हाम्रो नेपाली समुदायमा भिजेर पनि धेरै लामोसम्म खेलेँ अनि यो नेपाली बिनाको अर्को किसिमको खेलहरूमा पनि खेलिरहेको छु र सबभन्दा चाहिँ कुरा चाहिँ अनुशासन र लगनशीलता. खेल भन्ने कुरा एकैपटक हुने कुरा होइन, लगनशीलता भइराख्यो भने त्यो बिस्तारै विकसित हुन्छ. अनुशासन र लगनशीलता भएर प्र्याक्टिस गर्दै गयो भने राम्रो हुँदै जान्छ. जस्तो अब डार्विन भलिबल एसोसिएसनको गतिविधिहरू चाहिँ अब अहिले कसरी अगाडि बढिरहेको छ त? अहिले यो डार्विन भलिबल एसोसिएसन चाहिँ भलिबल एन्टीसँग एफिलिएट संस्था हो अनि भलिबल एन्टी भनेको भलिबल अस्ट्रेलियाको अन्डरमा हुन्छ हजुर. र यिनीहरूले चाहिँ हरेक स्टेटमा भएको अब भलिबल प्रेमीहरूको लागि भलिबलको विकासको लागि अब कार्यक्रम सञ्चालन गर्ने हो र अहिले चाहिँ हप्ताको 4 मन्डे सोमबार चाहिँ बेलुका सानो नानी बाबुहरूको लागि ट्रेनिङ प्रशिक्षण भइरहेको छ. त्यसमा एउटा कोचमा म आफै पनि छु. त्यसपछि ट्युस्डे मङ्गलबार इभिनिङमा मेन्स र वुमेन्सको छुट्टै लिग चलिरहेको छ. त्यसमा अहिले हाम्रो नेपाली मात्रै खेलाडी भएको 3 टिम र नेपाली मिसिएको अर्को 2 गरेर 5 टिममा हाम्रो नेपाली खेलाडीहरू समावेश छ है. त्यो एकदम राम्रो कुरा हो. ए त्यसमा प्लस एउटा महिला टिम पनि छ, त्यो गर्दाखेरि 6 टिम त हाम्रो नेपालीसँग सम्बन्धित नै छ. र बुधबार चाहिँ उयो अन्डर 19 सानो जुनियरहरूको कम्पिटिसन हुन्छ अनि बिहिबार चाहिँ सोसल मिक्स जसमा चाहिँ खेल्न इच्छा भएको महिला पुरुषहरू मिसिएर त्यो खालको छ. अनि आज 14 स्याटरडेबाट मिन्डिल बिचमा फेरि बिच भलिबल पनि सुरु गरिरहेको छ. जस्तो अब मल्टिकल्चरल भलिबल पनि अब अगाडि बढिराखेको छ, त्यसलाई पनि तपाईँहरूले अगाडि लिएर आउनु भएको छ. अब मल्टिकल्चरले चाहिँ भनौँ आफ्नो कल्चरहरूलाई मात्रै भनौँ न नाच गान संस्कृतिहरूको लागि मात्रै काम गरिरहेको थियो भने अब भलिबललाई पनि
खेलमध्येमा भलिबललाई पनि अगाडि लिएर आउने भनेको छ होइन जस्तो यसको आयोजना चाहिँ किन र यसको उपलब्धिहरू चाहिँ के हुनसक्ला त मल्टिकल्चर भलिबलको कुरा गर्दा यो नर्दर्न टेरिटरीमा यस्तो मल्टिकल्चर भलिबल मैले देखेको सुनेको थिएन हजुर जब म 2 वर्ष एडलेड बसेँ नि त्यहाँको भलिबल साउथ अस्ट्रेलियाले मल्टिकल्चर भलिबल कप आयोजना गरेको थियो अनि हामी नेपाली टिममा आफै क्याप्टेन भएर त्यहाँ समावेश भएको थियो अनि हामी खेल्ने पोलमा हामी सेकेन्ड पनि भयौँ त्यो वर्ष अनि त्यहाँबाट मैले के बुझेँ भने त्यस्तो खालको एउटा प्रतियोगिता आयोजना गऱ्यो भने धेरै कुराको सकारात्मक पक्षहरू देखेँ मैले अनि हामी भन्दै गरेछौँ हाम्रो राष्ट्रिय खेल चाहिँ भलिबल हो भने तर हामीभित्र मात्रै सीमित नहोस् नेपालीहरूले भलिबल खेल्छ नेपाली नेपालको राष्ट्रिय खेल भलिबल हो भन्ने चिनाउनु पनि जरुरी छ अनि हामी किन खेल्दैछौँ अनि यो खेल हाम्रो लागि के हो नेपालको चाहिँ एउटा के हो भने एकदम सजिलो र जसले पनि खेल्न सक्ने गेम पनि हो र धेरैले पनि खेलिरहेको छ नेपाल पनि अहिले भलिबलको विकास पहिलाको भन्दा धेरै भइरहेको छ त्यही भएर यहाँको जति पनि अरू समुदायहरू छ उनीहरूको पनि हरेक समुदायबाट टिम बनाएर हाम्रो समुदाय पनि टिम गरेर एउटा मल्टिकल्चरल सबैलाई मिसाएर एउटा गऱ्यो भने राम्रो ठुलो सन्देश जाने हिसाबले गरौँ भन्ने मैले यहाँको नेपाली संस्थाहरूसँग अनुरोध गरेँ उहाँले पनि एकदमै पोजिटिभ भएर सपोर्ट गर्नुभयो अनि अर्को कुरा जे कुराको लागि पनि अब आर्थिकको कुरा होस् डार्विन नभएको हाम्रो नेपाली जति पनि व्यवसायीहरू हुन्छ उहाँले चाहिँ आँखा सिम गरेर कतिले मलाई चिनेको पनि छैन र उहाँहरू कतिले भलिबल देखेको छोएको पनि छैन पनि हाम्रो समुदायको लागि हाम्रो राष्ट्रिय खेलको लागि गर्न लाग्यो भने उहाँले आँखा सिम गरेर मजाले सहयोग गर्नुभयो त्यो सफल भयो भनेपछि नेपाल आबद्ध जति पनि सङ्घ संस्थाहरू छन् चाहे यो एनआरएनए होस् एनएएनटी होस् यहाँनिरको उहाँहरूले चाहिँ तपाईँले गर्न खोजेको जुन योजना अगाडि सार्नुभएको भलिबल सम्बन्धी खेलकुद छ सबैको राम्रो सहयोग छ भन्नु पऱ्यो एकदमै हो त अब त्यति भइसक्दाखेरि पनि कतिपय सन्तुष्टिका कुराहरू होला नि कतिपय असन्तुष्टिका कुराहरू पनि हुन्छन् नि त सबै कुरा राम्रै छ भन्नुभयो पैसा पनि राम्रै उठाएका थियौँ हामीले आर्थिक सहयोग पनि पायौँ भन्दा भन्दै पनि कतिपय कुराहरूमा अब थोरै चित्त नबुझेका कुराहरू थोरै असन्तुष्टिका कुराहरू पनि त हुन्छन् नि त त्यो चाहिँ के होला असन्तुष्टिको कुरा भनेर असन्तुष्टि त होइन तर सुधार्नुपर्ने कुराहरू म एक्लै त अब मैले लामो समय खेलेँ अब मलाई अब मेरो खेलिराख्ने उमेर पनि होइन तर म खेलिरहेकै छु तर हामीले जसको लागि जो खेलोस् भनेर एउटा प्लेटफर्म तयार गरेँ नि उनीहरूले चाहिँ बुझ्नुपर्ने कुरामा अलिकति कमी देखेँ जस्तो अब यहाँ सबै कुरा कसरी आयोजना गर्ने अब कस हामी सबै पढ्नुपर्नेछ काम गर्नुपर्नेछ त्यसपछि समय निकालेर एउटा यो के हो भने फेरि टिमवर्क हो सामूहिक खेल हो अब एकजना खेलाडी जस्तो तपाईँ र म एउटा टिममा छ तपाईँको समय मिल्दाखेरि मेरो समय मिलेन भने हामी टिम बनेर खेल्न सक्दैनौँ बल्ल बल्ल मिलाएर सबैलाई मिल्ने गरी समय मिलाएको हुन्छ होइन त्यसको लागि अब सबैले केही न केही अलिकति त्याग गरेर त्यसमा भइदियो भने ठिक हो तर यहाँ कस्तो भयो भने अब खेल सञ्चालन गर्ने बेलासम्म जो खेल्ने व्यक्तिहरू उहाँहरू नै अलिक जागेन जसको लागि जति पनि अब युवाहरू छन् नि भर्खर भर्खर अब एकदम उनीहरू चाहिँ अब यो त हाम्रो लागि गरिदिएको प्लेटफर्म हामीलाई बनाइदिएछ संस्थाहरूले अब अग्रजहरूले हामी खेल्ने भएपछि हामीले पनि केही गर्नुपर्छ भनेर लागिदिएको भए अझै राम्रो हुन्थ्यो तर बिस्तारै बुझ्छ होला लाग्छ होला आशावादी छु आउँदा दिनहरूमा अवश्य पनि भलिबललाई चाहिँ एकदम राम्रो बनाएर लैजाने अस्ट्रेलियाको डार्विनमा पनि नेपाली समुदायका मान्छेहरूलाई पनि जोड्ने पहल गरिराख्नु भएको छ होइन यो पहल गर्दा गर्दै पनि तपाईँले भने जस्तै कतिपय कुराहरू चाहिँ लेक छ उनीहरूले आफै पनि नदेखाइदिएको यो मात्र यो भनौँ न समयको अभाव मात्रै हो कि इच्छा शक्तिको कमी हो जस्तो लाग्छ तपाईँलाई यसमा अघि नै हामीले कुरा गरिसक्यौँ भने एउटा खेलाडीमा हुनुपर्ने योग्यता योग्यताको कमी हजुर त्यो कस्तो खालको योग्यताको कमी भन्दाखेरि अनुशासनको अनुशासित भएर सबैले यो हाम्रो लागि हो यसमा हामी आफै गर्ने हो भनेर आइदिएको भए धेरै सजिलो हुन्थ्यो तर यहाँ भइदियो कि भने हामी खेलाडी हो अब हामीलाई यो चाहिन्छ त्यो चाहिन्छ हामी किन यसो गर्ने हामी किन यसो गर्ने त्यतातिर सोध्न थालेपछि अलिकति गाह्रो हुन्छ बस त्यति हो अब तपाईँ त लेभल 2 रेफ्रीको रूपमा पनि काम गर्नु भएको छ हजुर होइन अनि क्वालिफाइड कोच पनि हुनुहुन्छ कोचिङ गरिराख्नु भएको छ भन्ने कुराहरू पनि भयो यदि सबै हुँदाखेरि अब नेपाली समुदायलाई
यस्तो मल्टिकल्चरमा अन्य देशहरूसँग पनि खेल्ने योग्य बनाउनको लागि अथवा भिन्न सक्ने योग्य बनाउँदा खेलमा बनाउनको लागि चाहिँ अझै के कुरामा चाहिँ सुधार्नुपर्छ र नेपाली समुदाय जुन एसोसिएसनहरू छ नि एनएएनटी भयो अथवा एनआरएनए भयो तिनीहरूले चाहिँ के सहयोग गर्नुपर्छ जस्तो लाग्छ अब आउँदा दिनमा चाहिँ अब यहाँनिर अब खेलमा विकास गर्नको लागि त अब उयो के अरे ट्रेनिङ र प्र्याक्टिस हो हजुर अनि यहाँ डार्विनको समस्या के छ भने ट्रेनिङ हल एकदमै महँगो छ हजुर अब त्यो सङ्घ संस्थाहरू पनि अब सबै भोलिन्टियरली चलिरहेको छ कुनै पनि सङ्घ संस्थाको अब त्यस्तो रेगुलर आउने आशहरू पनि छैन अब खेल्न चाहनेहरूले पनि आफै अलिकति आफैले आर्थिक सङ्कलन गरेर गर्न सक्यो भने चाहिँ सम्भव छ हजुर होइन भने अब सानो बच्चाहरूको लागि त अब हरेक सोमबार त्यहाँ मरारा स्टेडियममा ट्रेनिङ सुरु छ तर सिनियर खेलाडीहरूको लागि उपयुक्त स्थान चाहिँ यहाँ पाइरहेको छैन अनि मैले अब कहिलेकाहीँ हल बुकिङ खोजेर अब अलिकति हाम्रो आर्थिक भारले भ्याउनेसम्मको लागि प्रयास गरिरहेको छु त्यस्तो बेलामा कस्तो हुन्छ भने फेरि अब ठ्याक्क समय मिलाएर तोकेको ठाउँमा सबै खेलाडी आइदियो भने सजिलो हुन्छ फेरि एनाउन्स गरेँ ल यो दिनमा यस्तो ठाउँमा यसरी बुकिङ छ है भने अब लास्ट मिनटमा आएर धेरै एपोलोजी लेख्ने चलन छ हाम्रो त्यसो गर्दाखेरि अलिक सम्भव भएन अब यसमा त सङ्घ संस्थाले त अब गर्न सक्ने नसक्ने भन्दा पनि खेलाडीले चाह्यो भने हुने कुरा हो यदि खेलाडीहरू चाहेर अब गर्न खोज्यो भने संस्थाले त अवश्य पनि सपोर्ट गर्छ होला गरिरहेको पनि छ जस्तो खेलकुदको विकासको क्रममा यहाँले गर्नुभएका योगदानहरू के छन् यहाँ अस्ट्रेलियामा आइसकेपछि पनि हजुर अस्ट्रेलिया आइसकेपछि अब केही वर्ष खेलियो खेल्दै गऱ्यो सिक्दै गऱ्यो त्यसपछि मलाई एउटा कस्तो विचार आयो भने अब बिस्तारै आफूले मात्रै खेलेर भएन यो भलिबल क्षेत्रमा हाम्रो अरू नेपाली समुदायको व्यक्तिहरूलाई पनि केही अवसरहरू प्लेटफर्महरू बनाउन सक्यो भने यसको लिगेसी रहिरहन्छ भन्ने हिसाबले 2017 जब म एडलेडमा पोस्टिङ गएँ त्यहाँको एडलेड तमु समाजको साथमा हरेक वर्ष ल्होसारमा त्यहाँ महिला भलिबलको प्रतियोगिता गरेको थियो त्यसपछि दुई सालसम्म त्यो प्रतियोगिता सञ्चालन भयो अनि त्यसपछि म फेरि डार्विन आएँ डार्विन आइसकेपछि नि फेरि त्यो प्रतियोगिताको लागि पनि यहाँबाट गएर तेस्रो पटक सञ्चालन गरेँ र त्यो पछिको वर्षहरू चाहिँ कोभिडले गर्दाखेरि हामी उता जान सकेनौँ अनि डार्विनमा चाहिँ संसारभरि कोभिडले हानिसक्दाखेरि पनि यो 21 अन्त्यसम्म हाम्रो कोभिडले छोएको थिएन त्यस कारण यहाँ डार्विनमा फेरि मैले मल्टिकल्चरल भलिबल क्लब आयोजना गर्न सफल भएँ जस्तो अब हामी अलिकति यो भलिबल खेल्नको लागि चाहिँ एउटा पर्फेक्ट हाइट चाहिन्छ हजुर भन्ने कुराहरू आउँछ र हजुरको हाइट म नर्मली भन्दाखेरि हामी नेपालीको एभरेज हाइट नै भन्छौँ होइन एभरेज हाइटको मान्छे र अब अस्ट्रेलियन यहाँका लोकलहरू जो हुन्छन् होइन उनीहरू त एकदम टल हुन्छ नि त होइन नर्मल 7 feet 6 feet हाइटका हुन्छन् म्याक्सिमम हाइटका हुन्छन् तिनीहरूसँग खेल्दाखेरि पनि अब तपाईँ यत्रो सानो हाइट नर्मल एउटा नेपालीको एभरेज हाइट भनौँ न होइन 5'5" अथवा 6" त्यो हाइट हुँदाहुँदै पनि तपाईँले तिनीहरूको खेल खेल्दाखेरि पनि आफूलाई क्याप्टेनको रूपमा प्रस्तुत गर्नुभयो खास यो हाइटले के असर गर्छ कि गर्दैन अथवा नेपालीहरू अगाडि जाँदाखेरि ओहो अस्ट्रेलियनहरूको यहाँको लोकलहरूको त एकदम धेरै हाइट हुन्छ हामी उनीहरूसँग नै खेल्न नै सक्दैनौँ हामी कम्पिटै गर्न सक्दैनौँ भन्ने जस्तो कुराहरू पनि आउँछ क्या कतिपय नेपालीको उसबाट त्यसलाई चाहिँ तपाईँले कसरी खण्डन गर्नुहुन्छ अवश्य पनि अब हाइटले ठुलो भूमिका खेल्छ भलिबलमा तर भलिबलको पनि 5 बेसिक स्किलहरू छ हजुर जस्तो पासिङ सेटिङ ब्लकिङ अनि हिटिङ सर्भिङ र ब्लकिङ भयो हिटिङ भयो यिनीहरूमा चाहिँ हाइटको लागि जसको हाइट छ उसलाई धेरै सजिलो हो तर हाइट नभएकोले पनि जम्प छ भने उसले गर्न सक्ने कुरा भयो र भलिबलको मुख्य आधार भनेको पासिङ हामीले नेपालीले भन्नुपर्दाखेरि बल उठाउने सुरुमा उठाउने रिसिभ र मसँग के राम्रो खालको स्किल छ भने म जस्तै अप्ठ्यारो बललाई पनि सजिलै नियन्त्रण गरेर उठाउन सक्छु हजुर र भलिबल खेल्नेहरूलाई थाहा छ होला लिब्रो भन्ने एउटा पोजिसन हुन्छ जसले चाहिँ बल उठाइदिने मात्रै काम गर्ने हजुर त्यो चाहिँ
त्यो स्किल त्यो दक्षता मसँग राम्रो छ र त्यसपछि फेरि उठेको बललाई मिलाउने सेटिङ सेटिङ स्किल चाहिँ मेरो दोस्रो राम्रो प्लस पोइन्ट हो. त्यस कारण यो पासिङ र सेटिङको हिसाबले फेरि मैले जुनसुकै टिममा पनि मैले खेल्न पाउँछु. जब गेममा पासिङ राम्रो भयो सेटिङ राम्रो भयो त्यसपछि बल्ल हिटिङको कुरा आउँछ. जबसम्म बल नियन्त्रण गर्न सकेन र आइसकेको उठिसकेको बललाई राम्रोसँग सेट गर्न सकेन भने त्यहाँ छ फिट त के सातै फिट अग्लो मान्छे भए पनि केही काम लाग्दैन. त्यही दुईवटा स्किल राम्रो भएको हुँदाखेरि म भलिबल टिकिरहेको छु. र हाम्रो नेपाली समुदायको भलिबल त म अब हिटिङ स्पाइकिङ पनि गर्छु र पनि खास मेरो चाहिँ यो पासिङ र सेटिङले गर्दाखेरि मेन चाहिने पनि त्यही हो. त्यो कुरामा ले गर्दाखेरि चाहिँ तपाईँलाई क्याप्टेनसिप गर्नुमा सजिलो पनि भयो होइन. र अब नेपालीहरूको त्यो डरलाई चाहिँ तपाईँले कसरी खण्डन गरिदिनुहुन्छ त डराउनु पर्दैन यो स्किल सिक तिमीहरूले स्किल सिक्यौ भने हाइटसँग कुनै त्यस्तो प्रब्लम छैन भन्नुहुन्छ. अब उता अरू टिममा साह्रै अग्लो मान्छेहरूले सर्ट हान्यो त्यत्रो अग्लो मान्छेले हानेको सर्ट हामीले उठाउन सक्दैनौँ होला भनेर पहिल्यै मनोबल घट्यो भने चाहिँ यो सम्भव छैन. तर अग्लोले हानोस् अब होचोले हानोस् हानेको बललाई नियन्त्रण गरेर उठाइदियो भने त्यसपछि त्यो हान्ने मान्छेले पनि एकपटक हान्ला दुईपटक हान्ला प्रत्येक पटक उठाउँदै नियन्त्रणमा लिएर हामीले फर्काउन सक्यो भने हामी मजाले उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ है. नेटको नजिकै गएर सर्ट हान्यो भने उनीहरूले ब्लक गरेर छोप्ला तर अलिकति नेटभन्दा बाहिरबाट हामीले खेल्न जसरी अब उनीहरूको उतापट्टिको टिममा जस्तो खालको खेलाडी छ उनीहरूसँग तालमेल मिलाउने हिसाबले कसरी उनीहरूलाई छकाएर हान्न सकिन्छ त्यो हिसाबले हामीले सिक्दै गरेर अभ्यास गऱ्यो भने डराउनु पर्दैन सकिन्छ. धन्यवाद. अब हामी कार्यक्रमलाई चाहिँ हामीले दुई भागमा बाँडेका छौँ है होइन. दोस्रो भागमा चाहिँ हामीले के गर्छौँ भन्दा तपाईँसँग भएका केही तस्विरहरू हामीले अलिकति तपाईँसँग रिलेटेड केही तस्विरहरू हामीले जम्मा गरेका छौँ. अब त्योसँग रहेर त्यसमा तपाईँको के छ त अब तपाईँको के कथा जोडिएको छ भनौँ उहाँ यो देख्दाखेरि तपाईँलाई के सम्झना आउँछ भन्ने विषयमा हामी कुराकानी गर्छौँ होइन. अब हामी पहिलो तस्विरतिर जान्छौँ. यो रह्यो हाम्रो पहिलो तस्विर. उहाँ चाहिँ मेरो बुवा आमा. हजुर. र बुवा पनि पहिला ब्रिटिस आर्मी हुनुहुन्थ्यो र यो फोटो चाहिँ उहाँ युकेमा लिनुभएको. मेरो दाजु हुनुहुन्छ उहाँ. हजुर. उहाँ र निकै लामो समयसम्म युके बस्नुभयो. हजुर. र बुवा चाहिँ 2017 पास अवे भयो. हजुर. यो चाहिँ हामी डार्विनमा ल्होसार मनाउँदाखेरि हाम्रो गुरुङ भेषभूषामा म र मेरो जोडी. हजुर. अनि नाम? नाम चन्द्र गुरुङ अनि दशमी गुरुङ. ओके. यो चाहिँ यो मेरो जन्मस्थान र यहाँ म हुर्केँ खेलेँ. यो ठाउँ यो पुरै गाउँको नाम चाहिँ सिधाने हो तर यो हाम्रो घरको मात्रै टोल भनौँ न कुरुन डाँडा भन्छ. हजुर. यो चाहिँ तपाईँ जन्मेको ठाउँ भनौँ. हजुर. नेक्स्ट हो यो तस्विरसँग के छ त यो चाहिँ डार्विन आइसकेपछि पनि फेरि सिटीमा नेपालीहरूको भलिबल हुँदाखेरि साथीहरूले बोलाएको हुँदाखेरि खेल्न गएको. ए भनेपछि डार्विन आइसकेपछि फेरि भलिबल खेल्नको लागि चाहिँ सिडनी जानुभएको थियो. त्यो टिमको नाम नयाँ भन्ने थियो कि नेक्लिस युथ समथिङ भोलिसक्यो समय भयो होइन. ठिक छ. अर्को यो चाहिँ के थियो यो म फुटबल पनि खेल्छु हल्का. हजुर. यहाँ नान कप हुन्छ हरेक वर्ष. हजुर. नान कपमा यो त्यस्तै 2014 होला. हजुर. हामी पहिलो भएको थियो. हजुर. त्यसको तस्विर. यो चाहिँ यो डिफेन्स टिम नर्दर्न टेरिटोरी स्टेट टिमको हो. यो बेलामा हामी चाहिँ थर्ड भयो पहिलो पटक. हजुर. र हेर न त्यहाँ सबै छ फुट अग्लो छ म मात्रै. यो चाहिँ के कभर अहिलेकै खेलको प्रेजेन्टेसनको बेलामा यो बेस्ट पासर अवार्ड पाइसकेपछिको तस्विर. के यो भलिबलको कि फुटबल? भलिबल. भलिबलको यो है. यो यो 2018 एडिलेडबाट सिडनी टुर्नामेन्ट खेल्न आउनको लागि तयारी गरिसकेपछि त्यहाँ भएको नेपाली टिमसँगको फोटो. हजुर. भर्खरको नयाँ सिकारु खेलाडीहरूलाई मैले प्रशिक्षण दिएर सिडनीसम्म खेल्न ल्याएँ. राम्रो भएको थियो. राम्रो भएको थियो. यो एडिलेडमा हुँदाखेरि त्यहाँको भुटनिज समुदायले एउटा भलिबल कार्यक्रम आयोजन गरेको थियो जसको लागि टुर्नामेन्ट डाइरेक्टरको भूमिका निभाइदिने थिएँ मैले. हजुर.
त्यसपछि माय पछिल्लो ग्राउन्ड गर्दै यो साउथ अस्ट्रेलिया एडले हुँदाखेरिको सिडनीमा भएको थियो त्यो बेलाको स्टेट च्याम्पियनसिप. हजुर, म साउथ अस्ट्रेलियाको क्याप्टनको रूपमा आएको. क्याप्टनको रूपमा जाँदाखेरिको हो यो, तपाईँ क्याप्टन भएको टिम भन्नु पऱ्यो. हजुर, होइन, ठिक छ. यो चाहिँ के, यो 2017 पहिलो पटक हजुर एडलेटमा मैले महिला भलिबल प्रतियोगिता आयोजना गरेको थियो समूह समाज एडलेटको सहयोगमा. हरेक वर्षहरूमा हामी गर्दैथ्यौँ. तर कोभिड लागेपछि यो चाहिँ अहिले स्थगित छ. होपफुली नेक्स्ट इयरबाट फेरि पुनः सञ्चालन हुँदैछ होला. फेरि जानुहुन्छ? हजुर, म जान्छु. ठिक छ, आफूले सुरु गरेको खेल होइन, मतलब त्यहाँ ठाउँमा. नेक्स्ट, यो चाहिँ के हो? यो टिचर हुँदाको, म टिचर हुँदाखेरि हटपनकोट माविको पहिलो एसएलसी ब्याच भन्नु पऱ्यो मैले पढाएको. हजुर, धेरैलाई मैले चिन्छु यहाँ. हजुर, सबै ठुलो ठुलो मान्छे बनिसकेछ होला अहिलेसम्म. कोही बाहिर विदेशतिर छन् होला, कोही नेपालमै ठुलो मान्छे भएर बस्यो होला, होइन? त्यसमध्ये तपाईँले दुईजनाको नाम याद गर्नुहुन्छ त? सकिन्छ अहिले दुईजनाको नाम भन्नुहोस् भन्यो भने त्यहाँमध्येबाट. त्यसमध्ये सबिन गुरुङ भन्ने हो, म भएको लहरबाट तेस्रोमा. हजुर, ऊ चाहिँ प्याराग्लाइडिङ पाइलट पनि छ. हजुर, त्यसपछि अर्को त्यही ब्याकग्रुपको लास्टमा छ वैकुण्ठ प्रसाद पौडेल. अहिले सानो फुच्ची देखेको छ तर अहिले ठुलो मान्छे भइसकेको छ. हजुर, पुस्तक व्यवसाय सङ्घ सँगै के भन्नेको अध्यक्ष भएको. यो कति सालको भन्नुभयो हजुरले? याद छ, यो 1999 हो कि 2000 हो, मिलेनियम इयरको वरिपरितिर. यो एनटिसिडी टू सफ सिडिए बसेको फोटो. हाम्रो नेपाली 24 भाग लिएको थियो. हजुर, नेपाली मध्येमा म सबभन्दा प्रथम भएँ. नेपाली मध्येको प्रथम भनौँ न. यो त्यही पटकको हाम्रो ग्रुप फोटो. हजुर, मैले 62 त 2009 गरेको होइन, तर हाम्रो नेपाली साथीहरू पहिलोपटक यति धेरै सहभागिता भएको चाहिँ पहिलोपटक. तपाईँलाई भनौँ न इन्सपिरेसन तपाईँ भएको भएर. हजुर, सबैजना. ठिक छ, नेक्स्ट. यो चाहिँ म एडलेडबाट फेरि डार्विन फर्केपछि यहाँ डार्विन भलिबल च्याम्पियनसिप खेल्दाखेरि हामी थर्ड भएको थियो. पावरबल भलिबल टिम थियो हाम्रो त्यो बेलाको. त्यो पछि प्रेजेन्टेसन पछिको फोटो. म अस्ट्रेलियामा काम गरेको ठ्याक्कै यो मेमा 10 पुग्यो. हजुर, अनि काममा जाँदाखेरि अब यस्तो भेषभूषामा देखिन्छ. यो युनिफर्ममा हाम्रो चन्द्रदालाई देखियो होइन, अस्ट्रेलियन आर्मीको युनिफर्म चाहिँ यो. मेरो छेउमा भएको मेरो साथी, ऊ चाहिँ एकदमै मिल्ने साथी हो. हजुर, ऊ चाहिँ टङ्गा आइल्यान्डबाट आएको, म नेपालबाट आएको. हामी यो बाहिरबाट आएको भएदेखि एउटा आत्मीयता बढ्छ. एक आपसमा धेरै कुराहरू सेयर हुन्छ. यो यो चाहिँ 4 सिटी टु सबमा पहिलो सालभन्दा अझै धेरै सहभागी त भएको थियो नेपालीहरू. हजुर, नेपालीहरू यति धेरै थियो. सबैले 12 पार गरे. सबैले 2-4 4 भाग लियो, तर धेरै जसो 12 गयो. यो हाम्रो पहिलो नेपाली भलिबल टुर्नामेन्ट दार्जिलिङमा सम्पन्न भएको थियो, र यसमा यो दोस्रो भएको टिम हो माउन्टेन बोस भन्ने. हजुर, यो टिमको चाहिँ क्याप्टन म आफै थिएँ, म आफै पनि खेलेँ. यो त मैले पनि हेर्न पाएँ. निकै नै राम्रो प्रदर्शन थियो. हजुर, यो टिमबाट. यो चाहिँ, यो चाहिँ त्यही मरारा स्टेडियममा भलिबलको लागि रेफ्री गर्दै गर्दाको फोटो. धेरै जसो त्यहाँ प्राय रेफ्रीमा म भइरहेको हुन्छु. भनेपछि यो रेफ्री हुँदाको होइन. हजुर, धन्यवाद यहाँलाई. अब जस्तो कार्यक्रमको अन्त्य अन्त्यतिर सुनाइदिनु. हजुर, के छ अब जस्तो केही कुराहरू त मैले सोधेँ, त्यसको उत्तर पनि पाएँ, धेरै कुराहरू गरियो, खेलकुदको विषयमा रहेर विशेष कुराकानी गरियो होइन. अन्त्यमा चाहिँ अझै यो कुराहरू छ मैले सोध्नुपर्ने, मैले सोध्न छुटाएँ, अथवा दाईलाई चाहिँ यो कुरा चाहिँ मैले भन्नुपर्ने थियो, यो टपिकमा कुरै नै भएन भन्ने जस्तो केही कुरा छ भने भनिदिनुहोस् न. ऊ खासै त्यस्तो भनिहाल्नुपर्ने कुरा त अब छैन होइन. अब हामीले यहाँ अहिले यो कार्यक्रमको माध्यमबाट नभने पनि म त अब सधैँ सबैसँग सम्पर्कमै छु. तर अब हामी अहिले यो हाम्रो के अरे भलिबल राष्ट्रिय खेल भएको र यो राष्ट्रिय खेल घोषणा गरेको दिनको सन्दर्भमा कुरा गरिरहेको हुँदाखेरि, यदि डार्विनमा बस्नेहरू चाहिँ भलिबल खेल्न चाहनुहुन्छ र आफ्नो
नानी बाबुहरूलाई यो खेलमा समावेश गर्न चाहनुहुन्छ भने अघि नै भनिसके हरेक सोमबार त्यहाँ ट्रेनिङमा आफ्नो छोराछोरीलाई पठाउनु र यो डार्विन भलिबल एसोसिएसन फेसबुक पेजमा हेर्दै गर्नु त्यहाँ चाहिँ हरेक कुराको जानकारी भइरहेको हुन्छ होइन र सबै खेलाडीले त्यो भलिबल मात्रै नभए हाम्रो यहाँ पनि छ सोकर टिम राम्रो छ क्रिकेटको राम्रो छ टेनिस खेलाडी राम्रो छ खेलाडी हो भनेर आफूले आफूलाई खेलाडी हो चिनाउन चाहन्छ भने सबभन्दा पहिलो कुरो अनुशासित हौँ लगनशील हौँ त्यति नै हो त्यही भन्न चाहन्छु हजुर हस् धेरै धेरै धन्यवाद हजुर तपाईँलाई पनि धन्यवाद यो मन त मेरो नेपाली हो